आज एउटा जुलुस आयो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने देखियो, भोलि अर्को जुलुस आयो नगर भनेर आयो अरे। अब के गर्ने अदालतले? मान्छारी होइन कि शाकाहारी नै आन्दोलन गरेर भए पनि बालुवाटार घेरेर देखाइदिन्छौँ, प्रतिनिधि सभा निर्वाचन आयोग घेरेर देखाइदिन्छौँ, अदालतले पनि यो कुरा हेरोस् भनेपछि संविधानले प्रतिनिधि सभा विघटन गर्न मिल्छ भन्ने कुरा हुँदा त तपाईको वकिलहरू सर्वोच्च अदालतमा बोलेकै छन् नि। सर्वोच्च अदालत निवेदकहरूको पक्षमा निर्णय गरेन भने त सर्वोच्च अदालतले पनि विचार गरोस् भन्नुको तात्पर्य के हो? तपाईले अदालतलाई परोक्ष रूपले यो थ्रेट गरेको होइन, तर्साएको होइन। बालुवाटार घेरेर प्रधानमन्त्रीलाई निकाल्दिन्छौँ। तपाईलाई जब घेराउ अथवा शक्ति प्रदर्शन बल प्रदर्शनकै रूपबाट तपाईँ निष्कर्षमा पुग्नुहुन्छ भने विधि र संविधान किन चाहियो? बलियाले जे मन लाग्यो त्यही गरे भइहाल्यो। यो संविधानको धज्जी उडाउने काम त प्रचण्डजी माधव नेपालजीहरूले नै गर्नुभयो। हिजो उपस्थित भएका मान्छेहरू कैयौं आम सञ्चारहरूले सोद्धाखेरि साँच्ची भन्ने हो भने उनीहरूलाई प्रतिनिधि सभा भन्ने थाहा छैन। हामीलाई त दिनको 2500 रुपियाँ दिएको छ, बसबाट आउन जाउन व्यवस्था गरिदिएको छ भनेपछि काठमाडौँ पनि हेर्न जान पाइयो भनेर आएका छन्। लोकतन्त्र धर्मनिरपेक्ष संघीयताको त उहाँले त धज्जी उडाउनु भयो भनेर अहिले पुष्पकमल दाहालजीहरू भन्नुहुन्छ। प्रतिनिधि सभाको अथवा संसदको 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ र यो संविधानको जुनसुकै धारा पनि संशोधन हुन सक्छ भनेपछि संघीय लोकतान्त्रिक गणतन्त्र भनेको स्थायित्व कहाँ भयो त? उहाँले गरेको अपराधलाई त भगवान पशुपतिनाथले पनि क्षमा गर्दैनन् भनेर माधव नेपालजीले हिजो भन्नु भएन हो? माधव नेपालजी धर्मनिरपेक्ष संविधानको पक्षधर हिजो जुलुस निकाले होइन भने म प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको मुद्दामा केपी शर्मा ओलीजी प्रधानमन्त्रीले विघटन गर्नुभएको कुरा सही हो भन्ने मात्रै हो। अरु सबै कुरा प्रधानमन्त्रीले गरेको कुरा ठिक छ भन्ने कुरा होइन। प्रधानमन्त्रीको लिगल एडभाइजर होइन म। नेपाली जनताले यस्तै अभियुक्तहरूलाई भोट हाल्लान्, यस्तै अपराधीलाई भोट हाल्लान्। हिजो धेरै मान्छे आए जनताले भने भन्नुहुन्छ नि, नेपाली जनताले यस्तै गाई जात्रा गर्नका लागि तपाईलाई भोट दिएको थियो। 7 अर्ब 7 करोड 94 लाख 80 हजार रुपियाँ निर्वाचन आयोगले निर्वाचन खर्च मागेछ। बाबुराम भट्टराईले बुढी गण्डकी केसमा के भन्नुभयो? 9 करोड रुपियाँ 9 अर्ब रुपियाँ तीनवटा प्रधानमन्त्रीले है फेरि यो छोड्नु हुँदैन। अहिले त्यत्रो सर्वहाराको अधिनायकवाद हामी त गरिबको पार्टी भन्ने लाखौं लाख मान्छेलाई 2500 रुपियाँको दरले खान पिउन दिने र आउने जाउने बस चढ्ने र काठमाडौँ हेर्ने यो खर्च कहाँबाट आयो? त्यो चाहिँ कुरा तपाईहरु नहेर्ने। नेपाली जनता प्रतिनिधि सभा पुनर्स्थापित गर्न आएको हो त्यहाँ। यो यत्रो जुन होडबाजी तपाईले गर्नु भएको छ यो खर्च तपाईले कोरोना महामारीमा गरेको भए के हुन्छ? केपी ओली पशुपति गए पनि तँलाई छोड्दैन नै भनेर पशुपतिनाथसँग त विश्वास रहेछ नि त माधव नेपालको। यो राज्य प्रणालीको अन्त्य अवश्यम्भावी छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा नेपाली कांग्रेस रिट हाल्न किन गएन? मधेसवादी दल किन गएन? प्रतिगमनै हो भने नेपाली कांग्रेस आइहाल्थ्यो नि। प्रतिगमन होइन रहेछ। किनभने संसदीय प्रजातन्त्रमा संसद विघटन हुनु, आवधिक निर्वाचन हुनु नियमित प्रक्रिया हो। संसद पुनर्स्थापना भयो भने अनि फेरि हर्स ट्रेडिङ हुन्छ। किनभने केपी शर्मा ओलीको दल बेग्लै बन्ला अनि प्रचण्डहरूको मात्रै 138 पुग्दैन अनि त्यहाँबाट मधेसवादीलाई ल्याऊ, कांग्रेसलाई ल्याऊ, उसलाई ल्याऊ, त्यसलाई ल्याऊ अनि बाँड खाऊ लुट खसोट कति हुन्छ। नेपाली नारीले विदेश जानु पर्यो भने स्थानीय निकायको गाउँ विकास समितिको स्वीकृति चाहिन्छ। कहाँ पुग्यो राज्य? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnbkhबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुर धन्यवाद, नमस्कार। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट बहस गर्नुभयो संसद पुनर्स्थापना हुनु हुँदैन भनेर। तर हिजोको प्रचण्डको कार्यक्रम, माधव कुमार नेपाल समूहको कार्यक्रम जुन छ त्यो हेर्दा त संसद पुनर्स्थापना हुन्छ भन्ने देखियो नि। धन्यवाद। हिजोको प्रदर्शनले संसद पुनर्स्थापना हुने कुरा देख्यो अथवा भोलिको प्रदर्शन योभन्दा अलिक कमजोर भयो भने त्यसले देखेन अथवा अस्तिको योभन्दा अलिक कमजोर थियो, यो प्रश्न होइन। अहिले सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन गरेको कुरामा
त्यो कुरा नेपालको प्रचलित वर्तमान संविधान र कानुन बमोजिम छ कि छैन र यसरी नै संसदीय व्यवस्था भएका मुलुकहरूको संसदीय शासन व्यवस्थाका प्रधानमन्त्रीहरूले यस्तो प्रकारको अभ्यास गरेका छन् कि छैनन्। हिजो नेपालको संविधान 2047 हुँदाखेरि धेरैचोटि प्रतिनिधि सभा प्रतिनिधि सभा विघटन गर्ने काम गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउवा समेतको कार्यकालमा भएको कुराहरू थियो। ती सबै कुराहरूलाई हेर्दाखेरि अहिले प्रधानमन्त्रीले वर्तमान संविधानको धारा 76(1), 85 बमोजिम, 76(7) बमोजिम प्रतिनिधि सभा विघटन गरेको मिल्छ कि मिल्दैन भनेर हेर्ने हो। सडकमा जुलुस आएका कुराले गर्दाखेरि निदो गर्ने हो भने त आज एउटा जुलुस आयो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने देखियो, भोलि अर्को जुलुस आयो नगर भनेर आयो अरे। अब के गर्ने अदालतले? यसकारणले गर्दाखेरि सडकमा उहाँहरूले जुन प्रकारको राजनीतिक शक्ति प्रदर्शन गर्ने काम कारबाही भइराखेको छ, यसले यो संविधानले व्यवस्था गरेको संवैधानिक मान्यताकै विरुद्धको काम हो। यो संविधानको धारा 105 ले अदालतको विचाराधीन रहेको विषयमा त्यसलाई प्रभाव पार्ने गरी कुनै पनि अरू काम कारबाही त्यस बाहिर गर्नु हुँदैन भन्ने संविधान कसले बनायो? त्यो संविधान बनाउने त अब हालाकि यो संविधानमा त संविधान सभाले संविधान बनायो भनेर लेखेको छैन, तर अहिले केपी ओली, प्रचण्डजी, बाबुराम भट्टराई, शेरबहादुर देउवाहरू त हामीले बनाएको संविधान भनेर भन्नुहुन्छ नि त। तपाईहरूले बनाएको संविधान अन्तर्गतको प्रतिनिधि सभा, तपाईहरूले बनाएको संविधान अन्तर्गतकै सर्वोच्च अदालत, तपाईहरूकै संविधान अन्तर्गत बनेको राजनीतिक दलहरू भनेदेखि अदालतमा विचाराधीन रहेको विषयमा प्रतिनिधि सभा पुनर्स्थापना भएन भने त अब चाहिँ यो के अरे हरित क्रान्ति गरेर यो चाहिँ शाकाहारी होइन कि अब हामी के अरे मांसाहारी होइन कि शाकाहारी नै आन्दोलन गरेर भए पनि बालुवाटार घेरेर देखाइदिन्छौँ, प्रतिनिधि सभा निर्वाचन आयोग घेरेर देखाइदिन्छौँ, अदालतले पनि यो कुरा हेरोस् भनेपछि संविधानले प्रतिनिधि सभा विघटन गर्न मिल्छ भन्ने कुरा हुँदा त तपाईको वकिलहरू सर्वोच्च अदालतमा बोलेकै छन् नि प्रतिनिधि सभा विघटन गर्न पाउनुहुन्न प्रधानमन्त्रीले भनेर। तर सर्वोच्च अदालतले विघटनको पक्षमा हाम्रो निवेदकहरूको पक्षमा निर्णय गरेन भने त सर्वोच्च अदालतले पनि विचार गरोस् भन्नुको तात्पर्य के हो? तपाईले अदालतलाई परोक्ष रूपले यो थ्रेट गरेको होइन, तर्साएको होइन। किनभने हामी जन आन्दोलनको बलमा बालुवाटार घेरेर प्रधानमन्त्रीलाई निकाल्दिन्छौँ भने तपाईलाई जब घेराउ अथवा शक्ति प्रदर्शन, बल प्रदर्शनकै रूपबाट तपाईँ निष्कर्षमा पुग्नुहुन्छ भने विधि र संविधान किन चाहियो? बलियाले जे मन लाग्यो त्यही गरे भइहाल्यो भनेदेखि यसै कारणले गर्दा कानुनको उदय भनेकै समाजका धेरै निर्दोष सज्जनहरूलाई, समाजका थोरै दुष्टहरूबाट बचाउने क्रिया, बचाउनका लागि नै कानुनको अभ्युदय भयो भन्छौँ के हामीहरू। यसकारणले गर्दा हिजो सर्वोच्च अदालतलाई तर्साउने जे काम गरियो यसले यो संविधानको धज्जी उडाउने काम त प्रचण्डजी, माधव नेपालजीहरूले नै गर्नुभयो। जस्तो कि प्रचण्ड, माधव कुमार नेपाल समूहले हिजो गरेको कार्यक्रममा बोल्ने बेलामा प्रचण्डले भन्नुभएको छ यदि प्रधानमन्त्री नसचिए 10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्न आउँछु भनेर उहाँले धम्की दिनुभयो। त्यो भन्न खोजेको त आम नेपाली नागरिक त संसद पुनर्स्थापनाको पक्षमा रहेछन् भन्ने देखियो नि त। हो, आम नेपाली जनता संसद पुनर्स्थापनाको पक्षमा रहेछन् भनेर तपाईले देख्नुभयो भने हिजो उपस्थित भएका मान्छेहरू आम सञ्चारले, कैयौँ आम सञ्चारहरूले सोद्धाखेरि साँच्ची भन्ने हो भने उनीहरूलाई प्रतिनिधि सभा भन्ने थाहा छैन। निर्वाचनमा उनीहरूले मतदान गरे, भोट हाले होला। अब रोशन घरतीलाई मैले भोट हालेको त्यति मात्रै जान्दछ। मैले भोट हालेपछि ऊ गएको ठाउँ
त्यो प्रतिनिधि सभा हो भनेर हिजो आएका मान्छेहरूले कति बुझेका छन् एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि हामीलाई त दिनको 2500 रुपियाँ दिएको छ, बसबाट आउन जाउन व्यवस्था गरिदिएको छ भनेपछि काठमाडौँ पनि हेर्न जान पाइयो भनेर आएका छन्। र अझै अर्को कुरा के हो भने सम्मानित सर्वोच्च अदालतमा बहसको सिलसिलामा मैले भनेको थिएँ, यो अहिलेको संविधान अन्तर्गतको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको अकाट्य होइन, अपरिवर्तनीय पनि होइन। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रतिनिधि सभाको विघटन गरेर, समय रह्यो भने त्यसमा कुरा गरौँला, प्रतिनिधि सभाको विघटन गरेर लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीयताको त उहाँले त धजी उडाउनु भयो भनेर अहिले पुष्पकमल दाहालजीहरू भन्नुहुन्छ। भन्नुको तात्पर्य तपाईले यो संविधान बनाउँदा यो संविधानको धारा 274 मा के लेख्नु भएको छ भने नेपाल र नेपाली जनताको एकता, राष्ट्रिय एकता, अखण्डता, समुन्नति, स्वाभिमान, मुलुकको सम्प्रभु सत्ता को प्रतिकूल हुने गरी यो संविधानको संशोधन गर्न पाइने छैन भनेर लेखेको छ। भने संघीयता, गणतन्त्र, धर्मनिरपेक्ष चाहिँ परिवर्तन गर्न पाइँदैन भनेर कहाँ लेखेको छ? किनभने संविधानको धारा 274 ले प्रतिनिधि सभाको अथवा संसदको 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ र यो संविधानको जुनसुकै धारा पनि संशोधन हुन सक्छ। भनेपछि संघीय लोकतान्त्रिक गणतन्त्र भनेको स्थायित्व कहाँ भयो त? यसै कारणले गर्दाखेरि हिजो जुन प्रकार अथवा नेपाली जनता आए आदि इत्यादि जे भनेको छ, प्रचण्डजीहरू आफैले बनाउनु भएको संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्र भनेको अपरिवर्तनीय भनेको छैन, एक। र अर्को कुरा, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन त गर्नुभयो, तपाईले व्यवस्था के ल्याउनु भयो? व्यवस्था तपाईले संसदीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष शासन व्यवस्था भन्नुभयो। अनि माधव नेपालजीले हिजो भाषण गर्दा के भन्नुभयो? अहिले केपी शर्मा ओलीजी पशुपतिनाथमा गएर पूजा गरे पनि उहाँले गरेको अपराधलाई त भगवान पशुपतिनाथले पनि क्षमा गर्दैनन् भनेर माधव नेपालजीले हिजो भन्नु भएन? हो, माधव नेपालजी धर्मनिरपेक्ष संविधानको पक्षधर हिजो जुलुस निकाले होइन भने। अब अर्को कुरा म तपाईलाई निवेदन गरौँ, तपाईले संसदीय व्यवस्थाको संविधान ल्याउनु भएको छ, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्नु भएको छ। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँबाट आउँछ भनेको निर्वाचनबाट आउँछ। अहिले केपी ओली, माधव नेपाल, प्रचण्डजीहरू जहाँ हुनु होला नेपाली जनताले भोट दिएर न आउनु भएको हो। त्यो व्यवस्थामा अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने बित्तिकै गणतन्त्रै जाने हो, लोकतन्त्रै जाने हो, संसदीय व्यवस्थै जाने हो भने संसदीय व्यवस्थामा चुनाव हुनु भएन नि त। जम्मा कुरा प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हो, 2 वर्ष अगाडि नै प्रधानमन्त्रीले विघटन गर्यो भन्नुभयो भने प्रधानमन्त्रीले त यो संविधानमा रहेका धेरै व्यवस्थाहरूको कारणले गर्दा पनि कार्यकारी अधिकारको प्रयोग गर्न असजिलो भयो र मलाई मेरै राजनीतिक पार्टीका नेकपाकै मान्छेहरूले काम गर्न दिएनन्, त्यसैले 2/3 को बहुमत लिन मैले प्रतिनिधि सभा विघटन गरेँ भन्नुभयो भने नेपाली जनताले मलाई 2/3 दिन्छ कि दिँदैन तपाईँ यहाँ सडकमा ल्याएर देखाउने। केपी शर्मा ओलीले गरेको कुरा नचाहिँदो हो भने तपाईँ जनतामा जानुस् न, जनताले तपाईँलाई चुनाव जिताउला। तर एउटा कुरा रोशनजी याद गरौँ, मलाई लाग्छ अहिले नेकपाको केपी ओली शर्माजी होस् अथवा पुष्पकमल दाहालजी होस् र साथीहरूलाई एउटा कुरा के भ्रम नपरोस् भने म प्रधानमन्त्री केपी शर्मा ओलीजीको वकिल होइन। म प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको मुद्दामा केपी शर्मा ओलीजी प्रधानमन्त्रीले विघटन गर्नुभएको कुरा सही हो भन्ने मात्रै हो। अरू सबै कुरा प्रधानमन्त्रीले गरेको कुरा ठिक छ भन्ने कुरा होइन। प्रधानमन्त्रीको लिगल एडभाइजर होइन म। प्रतिनिधि सभा विघटन गरेको कुरा चाहिँ ठिक छ भने मात्रै हो।
अरू कुरा प्रधानमन्त्रीजीसँग जे कुरा होला जे कुरा नहोला उहाँसँग मेरो चिनजान आउजाउ भेटघाट केही छैन। त्यसै कारणले गर्दा मुद्दामा निश्चित मुद्दामा मात्रै प्रधानमन्त्रीले संसदीय व्यवस्थामा प्रतिनिधि सभा विघटन गर्न पाउनुहुन्छ भने हो। यसको मतलब सम्पूर्ण कुरामा प्रधानमन्त्रीजीको वकिल म होइन। मैले यो कुरा तपाईलाई किन निवेदन गरेँ भने नेकपाका दुईटा अध्यक्षले दुईटैले एकले अर्कालाई अपराधी भ्रष्टाचारी भनेर चार्जसिट लगाउनु भएको छ र त्यो कुरा प्रधानमन्त्रीजीले अदालतमा लिखित जवाब दिँदा पनि म उपर यसरी आरोप पत्र दर्ता गर्नेसम्म काम गरियो। नेपाली जनताको लगभग 2/3 बहुमतले भएको प्रधानमन्त्री म, मेरै पार्टीबाट मलाई यस्तो आरोप पत्र अपराध पत्र दर्ता गरियो भनेर प्रधानमन्त्रीजीले लिखित रूपमा सर्वोच्च अदालतमा जवाब दिनुभएको छ। प्रधानमन्त्रीजीले यो प्रतिनिधि सभा विघटन गर्दा 2077 पुस 5 गते मन्त्री परिषदको निर्णयमा पनि यो कुरा लेख्नु भएको छ भनेपछि र अब तपाईले मलाई अभियोग लगाउनु भो, मैले तपाईलाई अभियोग लगाएँ भने अब हामी दुईटै चुनावमा जाँदैछौँ, गयौँ भने नेपाली जनताले यस्तै अभियुक्तहरूलाई भोट हाल्लान्, यस्तै अपराधीलाई भोट हाल्लान्। हिजो धेरै मान्छे आए जनताले भने भन्नुहुन्छ नि, नेपाली जनताले यस्तै गाई जात्रा गर्नका लागि तपाईँलाई भोट दिएको थियो। अहिलेको यो झगडा नेपाल र नेपाली जनताको शान्ति, समुन्नति, हित, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमानका लागि भयो। यसै कारणले गर्दा दुईटै कसुरदार रहेछन् भने हामी दुईटैलाई भोट दिँदैनौँ भन्छ नि त नेपाली जनताले। भने तपाईँ बाँदरमुडेको अपराधी भनेर मलाई भन्ने, म तपाईँलाई चाहिँ भ्रष्टाचारी र आदि इत्यादि भन्ने भनेपछि तपाईँ र म को ठिक त उसलाई भन्न दिनुहोस् न नेपाली जनतालाई। प्रधानमन्त्रीजीले नेपाली जनताले मेरो चाहिँ कामको मूल्याङ्कन गरौँ, म कसुरदार रहेछु कि रहेन रहेछु भनेर भन्छ भने नेपाली जनतालाई तपाईँ आफ्नो मतदान गर्ने अधिकारबाट वञ्चित गर्ने अनि के भन्ने भने खर्च हुन्छ। सम्मान्य न्यायाधीशजीहरू पनि यत्रो खर्च हुन्छ भनेर भन्नुभएको छ। अहिले यो निर्वाचन गर्नका लागि निर्वाचन आयोगले नेपाल सरकारसँग मागेको खर्च, निर्वाचनको खर्च 7 अर्ब 7 करोड 7,07,94,80,000 रुपियाँ निर्वाचन आयोगले निर्वाचन खर्च मागेछ। बाबुराम भट्टराईले बुढी गण्डकी केसमा के भन्नुभयो? 9 करोड रुपियाँ, 9 अर्ब रुपियाँ तीनवटा प्रधानमन्त्रीले है फेरि यो छोड्नु हुँदैन भनेदेखि। र अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई भ्रष्टाचारको कुन कोटीमा राखेको छ दोहोऱ्याइन नै परेन। यसै कारणले 7 अर्बले निर्वाचन हुँदो रहेछ। 9 अर्ब त तपाईहरू वर्तमान र भूतपूर्व प्रधानमन्त्रीहरू भएर खानु भएको छ भने हिजो नेपाली जनता त्यहाँ आए 2500 रुपियाँ कहाँबाट ल्याएर दिनुभयो? नेपाली जनताले त्यो कुराको जवाब खोज्ने कि नखोज्ने? अहिले त्यत्रो सर्वहाराको अधिनायकवाद, हामी त गरिबको पार्टी भन्ने लाखौं लाख मान्छेलाई 25 रुपियाँको दरले 2500 रुपियाँको दरले खान पिउन दिने र आउने जाउने बस चढ्ने र काठमाडौँ हेर्ने यो खर्च कहाँबाट आयो? त्यो चाहिँ कुरा तपाईहरु नहेर्ने। नेपाली जनता प्रतिनिधि सभा पुनर्स्थापित गर्न आएको हो त्यहाँ। यसै कारणले गर्दाखेरि अब यो राज्य व्यवस्था, यो राज्य प्रणाली, यो संविधान नेपाली जनताले 2/3 बहुमत दिएर पनि हेरे, त्यो पनि काम लागेन। नेपाली जनताले अल्पमतको सरकार हेरे, बहुमतको सरकार हेरे, कांग्रेसको हेरे, कम्युनिस्टको हेरे, यो राजावादी हुँ भन्नेहरू राजतन्त्र ल्याउँछु भन्नेहरूले गणतन्त्रको प्रचण्डजीहरूलाई खुट्टा ढोगेर जागिर खाएको पनि हेरे भनेपछि नेपाली जनतालाई यो कुरा देखाउन के बाँकी रह्यो? यसै कारणले गर्दाखेरि हिजो सडकमा मान्छे आए अनि त्यसले गर्दा चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित हुनेछ भन्ने कुराको अर्थ गर्नु, त्यो वास्तवमा हामीले नेपाली जनताप्रति कानुनी, संवैधानिक र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको सम्मान प्रति आदर गरेको हो भन्ने मलाई लाग्दैन। तपाईले सर्वोच्चमा बहस गर्ने क्रममा संघीय लोकतान्त्रिक गणतन्त्र
चाहिँ संशोधन हुन सक्छ भनेर बहस गर्नुभयो र धेरैले प्रधानमन्त्री केपी शर्मा ओलीको माघ 23 गतेको कार्यक्रमबाट प्रदेशहरू खारेज हुन सक्छ र हिन्दू राष्ट्रको घोषणा हुन सक्छ भनेर अपेक्षा गरेका थिए। त्यसअनुसार चाहिँ राष्ट्र पुनर्स्थापनाको पक्षमा लाग्ने सम्पूर्ण नागरिकहरू चाहिँ त्यो कार्यक्रममा गएका थिए, तर उनीहरू त निराश भएर फर्के नि। त्यसकारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला 14 वर्ष जेल बसेर गणतन्त्र व्यवस्था ल्याउनको लागि लडेको छु, राष्ट्र संस्था कुनै पनि हालतमा फर्किँदैन, हिन्दू राष्ट्र कुनै पनि भारतमा घोषणा हुँदैन भनेर भन्नुभयो। कसरी विश्वास गर्ने त? अब 14 वर्ष पछाडि त्यसमा पनि अहिले 2/3 को प्रधानमन्त्री भएपछि हजुर नेपाली जनताले उहाँसँग त्यस प्रकारको अपेक्षा गरेका थिए भने किन अपेक्षा गरे होला? उहाँ त गणतन्त्रवादी नै हो, अथवा म 14 वर्ष जेल बसेँ, दिस एन्ड द्याट जे बसेँ भन्नुभयो। उहाँहरूले गणतन्त्र ल्याउनु भएको पनि 14 वर्ष भयो होला भनेदेखि अहिले आएर उहाँ पशुपतिमा क्षमा पूजा गर्नलाई जानुपर्ने र नेपाली जनताले त्यो अपेक्षा गरेर त्यहाँ पुगे भनेदेखि यसको मतलब हिजो केपी शर्मा ओलीजीको कुरालाई चाहिँ त्यो अपेक्षा गरेर जनता पुगेका थिए। अनि प्रचण्डजीको कार्यक्रममा चाहिँ के अपेक्षा गरेर पुगेका थिए नि? जनता त तिनै नै हुन्। मैले त्यसै कारण भन्ने गरेको छु, तपाईँले अथवा तपाईँ एउटा घोडा पाल्नु भएको छ भने त्यो घोडाको पिठ्यौमा तपाईँ चढे पनि त्यो घोडा कुदाउने हो, तपाईँले त्यो घोडाको पिठ्यौमा म चढे पनि घोडा कुद्ने हो भने हिजो उपस्थित भएका नेपाली जनता, प्रचण्डजीको कार्यक्रममा उपस्थित भएका नेपाली जनता र अस्ति प्रधानमन्त्री केपी ओलीजीकोमा उपस्थित भएका नेपाली जनतामा के फरक छ? राजनीतिक सिद्धान्त र निष्ठाको आधारले भेला भएका हुन् भने गएको प्रतिनिधि सभाको निर्वाचनमा प्रचण्डजीको पार्टीले जितेको चुनावको सिट जम्मा 41 वटा होइन भने, अनि हिजोकै जस्तो हो भने त 174 त एक्लै पुष्पकमल दाहालजीको पार्टीले पाउनुपर्ने नि। यसै कारणले हिजो जनता आए, त्यस कारणले गर्दा प्रतिनिधि सभा विघटनको विरुद्ध हो। अस्ति केपी ओलीजीकोमा आए पक्षमा हो भन्ने होइन। जनतालाई तपाईँले फेरि पनि भने यो यत्रो जुन होडबाजी तपाईँले गर्नुभएको छ, यो खर्च तपाईँले कोरोना महामारीमा गरेको भए के हुन्छ? तपाईँले 2टा अस्पताल बनाए के हुन्छ? तपाईँले बाटो बनाए के हुन्छ? तुइनमा टुबेर मान्छे मरिराखेका छन्, त्यो कुरा गरे के हुन्छ? नेपाली जनताको सुख शान्ति र समृद्धिका लागि अहिले यी नेपाली जनता आएका हुन्, त्यसको लागि तपाईँले ल्याउनु भएको हो। यसैले नेपाली जनतालाई यो कुरा पनि भन्नुपर्छ एक। र मैले बहस गरेको कुरा जहाँसम्म छ, म फेरि पनि तपाईँलाई भनौँ, संविधान भनेको कुनै बाइबल, वेद, कुरान, गीता होइन, त्यो परिवर्तित हुन्छ। हामीले 6 7 वटा संविधान देख्यौँ र यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्था उल्टिँदैन भनेर भने त छैन। भोलि नेपाली जनताले हामीलाई गणतन्त्र चाहिएन भन्यो अरे, अनि के तपाईँ यो कागजमा लेखेको छ भनेर कागजले थाम्छ? संविधानमा लेखेर हुने भए त 47 सालको संविधानमा पनि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा गतिविधि गर्न पाइँदैन त भनेको थियो नि। त्यही संविधानको शपथ खाने काङ्ग्रेस, एमाले लगायतका मान्छेहरूले 62-63 को आन्दोलन गरेको होइन भने संविधानमा लेखेर हुँदैन के? यसै कारणले गर्दाखेरि नेपाली जनताले संवैधानिक राज संस्थाको बारेमा, हिन्दू राष्ट्रको बारेमा, एकात्मक राज्य व्यवस्थाको बारेमा अहिले हामी हेरिराखेका छौँ। यो 7 वटा प्रदेश तपाईँले जे बनाउनु भएको छ, यो 7 वटा प्रदेशले नेपाली जनतालाई कुन प्रकारको राहत दियो? के राहत दियो? नेपाली जनताको आर्थिक हित, उन्नति, समुन्नति बढाउने काम कार्यवाही के गर्यो? बरु अहिले प्रदेश आएपछि राष्ट्रिय झण्डा डराउन थालियो, अनि अहिले प्रदेश आएपछि हिन्दीमा भाषण गर्न थालियो पार्लियामेन्टमा। अब अहिले यो प्रदेशवाला कुरा आइसकेपछि
गुठी धर्म समाप्त गर्ने काम कार्यवाही गर्न लागि यो प्रदेश आइसकेपछि नागरिकताको नाममा नागरिकता बाँडेर 1 अर्ब 30 करोड भएको छिमेकी देशबाट सरितागिरीहरू भर्ने काम गर्न लागि भने यो राज्य व्यवस्था नेपाली जनतालाई चाहिने रहेन रहेछ। के काम गर्यो यो प्रदेशले? किनभने अहिले तपाईले 8000 जो नेपाली जनताको सेवा गर्छु भनेर चुनाव जितेर आएका मान्छे हुन्। 8000 मान्छे नेपाली जनताले तिरेको कर तलब खान्छन्। फेरि पनि पीडा लाग्छ, तपाईलाई अलिकति असजिलो लाग्न सक्छ, किनभने 275 को पार्लियामेन्ट भयो अनि 550 को चाहिँ हाम्रो प्रदेश सभाहरू भयो अनि राष्ट्रिय सभा भयो अनि स्थानीय सरकारका प्रतिनिधिहरू, यो सबै जोड्दा 8000 पुग्छ। अनि अस्ति कोरोना महामारीमा तपाईँ लकडाउनमा बस्नुभयो, धर्मनिरपेक्ष देश, तपाईले दशैंमा बिदा दिनुभयो अनि त्यहाँबाट तपाईँ चाहिँ घरबाट बाहिर निस्किन पाउनु भएन, आफ्नो काम पनि गर्न पाउनु भएन। तर सरकारी कर्मचारी लगायत यी संसद फंसद जति छन् यिनीहरू, यी सारा कसुरदारहरूले चाहिँ राज्य कोषबाट दशैं पेस्की खाए तपाईले तिरेको करबाट। तपाईले चाहिँ के खान पाउनुभयो? अनि हिजो जनता आए, यो सबै बुझेर आए त जनता। ती दशैं पेस्की खानेका अनुहार हेर्नुहोस् अनि हिजो सडकमा आएका जनताको अनुहार हेर्नुहोस्। कर तिर्ने तिनै होइनन् र त्यो सडकमा आउनका लागि भएको खर्च कहाँबाट आयो? यिनै नेपाली जनताको होइन। तर केपी शर्मा ओलीले माघ 23 गते हिन्दू राष्ट्र घोषणा गर्छन् भनेर माधव प्रचण्डसँग मैले आरोप पनि लगाएका थिए र धेरै राजावादीहरूले चाहिँ त्यो अपेक्षा गरेर त्यहाँ गएका थिए, त्यो भएन, त्यो चाहिँ धोका दिए केपी शर्मा ओलीले भन्छन् नि। अब मेरो जानकारीमा यो कुरा छैन, तर प्रश्न के हो भने मेरो जानकारीमा नभए पनि अब देशलाई सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र संवैधानिक राज संस्था एकात्मक राज्य व्यवस्था बनाउनुको विकल्प चाहिँ छैन। किनभनेदेखि फेरि पनि अघि पनि हामी कुरा गरिसक्यौँ, अहिले यत्रो धार्मिक मूल्य र मान्यताको बारेमा हामी कुरा गरिराखेका छौँ। सम्मानित सर्वोच्च अदालतले 2074 6/8 गते जहाँसम्म मलाई लाग्छ एउटा गुठी सम्बन्धी मुद्दामा फैसला गर्दै भनेको छ कि देशको धर्म संस्कृति मठ मन्दिर यिनीहरूलाई संरक्षण गरिएन भने देशको राष्ट्रियता समाप्त हुन्छ। धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेका छैन अदालतको न्यायाधीशहरूले। यसै कारणले गर्दाखेरि अहिले नेपाली जनताले अहिले होली वाइनको बारेमा यत्रो विरोध आदि इत्यादि समर्थन जे छ नि, होली वाइन भने पनि धर्म सापेक्ष होइन। क्रिस्चियनहरूले गर्छ होला होली वाइन, तपाईँ गर्नुहुन्न, उसको पनि धर्म त हो नि। त्यो होली वाइनमा माधव नेपालजी जानुभयो कि भएन? त्यो धर्मनिरपेक्ष भयो कि सापेक्ष भयो? धेरैपल्ट जानुभयो। त्यति मात्रै होइन, हिजो प्रचण्डजीले भन्नुभएको छ, उहाँले चुनौतीका साथ भन्नुभयो कि हाम्रो बाराको पर्साको ठोरीमा अयोध्या राम जन्मभूमि प्रमाणित गरिदिनुस्, म त्यो कुरालाई तपाईलाई सम्मान गर्छु। केपी शर्मा ओली राम मन्दिरको राम जन्मभूमिको बारेमा भनेर हिजो प्रचण्डजीले भाषण गर्नुभयो भने त राम मन्दिरको बारेमा केपी शर्मा ओलीलाई चुनौती गर्ने पुष्पकमल दाहालजी उहाँ धर्मनिरपेक्ष भयो कि सापेक्ष भयो? केपी ओलीले घोषणा गर्ने नगर्ने कुरा, यो सबै कुरा हेर्नुहोस् त के देख्नुहुन्छ तपाईँ? माधव नेपालजी भन्नुहुन्छ पशुपति गए पनि अब अपराधीलाई त भगवानले पनि माफ गर्दैनन् भनेपछि त केपी ओली पशुपति गए पनि तँलाई छोड्दैन है भनेर पशुपतिनाथसँग त विश्वास रहेछ नि त माधव नेपालको। अब त्यसै गरेर होली वाइनसँग पनि विश्वास रहेछ, हेर्नुहोस् है। अनि त्यति मात्रै होइन, प्रचण्डले पनि भन्नुभयो ल त नेपालमा यो अयोध्या राम जन्मभूमि भनेको नेपालमा देखाउ त, मेरो निर्वाचन क्षेत्र हो, म त केपी ओलीलाई धन्यवाद दिन्छु भनेको छ। केपी ओलीको विरुद्धमा कुरा गर्नुभयो अथवा यो संविधानको विरुद्धमा कुरा गर्नुभयो। तपाईले त धर्मनिरपेक्ष संविधानको विरुद्धमा भाषण गर्नुभयो हिजो, अनि संविधानको रक्षा गर्ने कार्यक्रम गरे होइन।
अनि नेपाली जनताले जो धर्मभिरू त्रिपुर लगाएर आएका छन् अनि ती जनताले होइन नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्तै होस् भनेर आएका हुन् ती। यसै कारणले गर्दा ठिक छ 23 गते केपी ओलीजीले गर्नु भएन भने अर्को कुनै गते गर्ने दिन आउँछ, त्यो देर सबेरको कुरा मात्रै हो। ओलीले नै हिन्दू राष्ट्र घोषणा गर्छन्। यो राज्य प्रणाली यो नेपालको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डतालाई कायम राख्नु पर्यो भने जसले पनि गर्नुपर्छ, नत्र मुलुक कतातिर जान्छ? मुलुक विखण्डनतिर जान्छ, डिसइन्टिग्रेसन हुन्छ। जस्तो कि हामीले 1975 को सिक्किमलाई हेऱ्यौँ, भारतमा विलय भए जस्तो तपाईँले जसरी नागरिकता बाँड्नु भएको छ, जस्तो त्यो अस्ति यही कम्युनिस्ट पार्टीको सत्ताको झगडामा चीनका अन्तर्राष्ट्रिय चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयु चौ आउँदाखेरि चाहिँ होइन तिमीहरूले चाहिँ यो झगडा टन्टा आदि इत्यादि मिलाउ तिलाउ होइन भनेदेखि त नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा आघात पर्ला, खबरदार भनेर गएको छ। देशको स्थिरता, अखण्डता कहाँ छ र? त्यसैले यो विखण्डनको बाटोमा जान्छ, होइन भनेदेखि यो राजनीतिले कोर्स चाहिँ करेक्सन गर्नुपर्छ। यो संसद विघटन एमसीसी पास गर्नबाट बच्नको लागि चाहिँ संसद विघटन गरिएको भनेर भनिरहेछन्। अहिले अस्ति आम हडतालको बेलामा पनि प्रचण्डले सडकमा जाँदाखेरि एमसीसीको विरुद्धमा नारा लाग्दा उहाँले रोक्नुभयो। कसरी लिन सकिन्छ यो विषयलाई? त्यसै कारणले गर्दाखेरि त्यति मात्रै होइन, तपाईँले अस्ति प्रचण्डले नारा लगाएको रोक्नुभयो त हेर्नुभयो, 5 स्टार होटलमा विदेशी पत्रकारहरूलाई बोलाएर प्रचण्डले त्यत्रो खानपिन गराएर हामीले लोकतन्त्र, प्रजातन्त्र, विधिको शासनको लागि यत्रो आन्दोलन गरेका छौँ, हामीलाई प्रजातान्त्रिक सरकारले, संसारले हेरेन भन्नु भएन? तपाईँ संसद भनेको धेरैचोटि भनियो, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर 17,000 नेपाली जनता मारेर आएको मान्छे, सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरूमा तपाईँलाई अपराधी भनेर कारबाही गर्यो भने तपाईँहरू कहाँ पुग्नुहुन्छ? अहिले प्रजातान्त्रिक विश्व चाहियो तपाईँलाई? गृहमन्त्रीले त चिडियाखानामा लगेर थुनिदिन्छु भनेर पनि गृहमन्त्रीले थुनिदिन्छु भनेको नि, मैले अस्तिको दिनको कुरा गर्दैछु। अहिले तपाईँलाई प्रजातान्त्रिक विश्व चाहियो अनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि विदेशी शक्तिको निर्णायकत्व चाहियो अहिले प्रतिनिधि सभा पुनर्स्थापित गर्नका लागि। होइन भने नेपाली जनताको अभिमतमा, नेपाली जनताको ताकतमा, अघि सुरुमा यहाँले भन्नुभए अनुसार जनताले त प्रतिनिधि सभा पुनर्स्थापित चाहेको पो रहेछ, यस्तो पो देखियो त सडकमा भन्ने हो भने उहाँ गएर 5 स्टार होटलमा विदेशी पत्रकारलाई भनेर प्रतिनिधि सभा पुनर्स्थापित गर्नु पर्यो, केपी ओली निरङ्कुश भयो, यो निरङ्कुशताको विरुद्धमा साथ दिनुहोस् भनेर विदेशी शक्तिलाई गुहारेर तपाईँ प्रतिनिधि सभा पुनर्स्थापित गर्ने, अनि त्यो राष्ट्रवादी हुन्छ, अनि त्यो राज्य व्यवस्था नेपालको राज्य व्यवस्था हुन्छ। यसै कारणले गर्दा यो राज्य प्रणालीको अन्त्य अवश्यम्भावी छ। कहिलेसम्म होला? यसरी निधो गरेर यही गतिमिति तिथि त होइन, तर यी सम्पूर्ण लक्षणहरूले यसको दीर्घायु छैन। तर संसद पुनर्स्थापना भए पनि नभए पनि देश मुठभेडतिर अगाडि बढ्यो, यसलाई रोक्न के गर्नु पर्ला? होइन, मलाई लाग्छ मुठभेडतिर अगाडि बढ्ने एउटा तरलताको अवस्थामा एकछिनलाई मान्नुहोस् न, एउटा कुनै रेसमा तपाईँ र म कुद्यौँ भने तपाईँका समर्थकले तपाईँलाई ताली पड्काउँछ, मेराले मलाई ताली पड्काउँछ भने तपाईँ जित्नुभयो भने अब ठिकै छ, रोशनजीले जित्यो भन्छ, त्यो सिद्धिन्छ नि। यो अहिले एउटा प्रतिनिधि सभा विघटनको कुराले आएको तरलताको कुराले गर्दाखेरि मात्रै हो। नेपाली जनता एक अर्कामा भिडेर काटमार गर्नुपर्ने अवस्थाको परिस्थितिको विद्यमानता चाहिँ छैन। मन्त्रीको गाडी फोड्नेदेखि लिएर टाउको फुटाउने सम्मको कार्यक्रम त भइसक्यो हो। त्यसैले तपाईँ कसरी आउनुभयो? तपाईँ 17,000 मान्छे मारेर आउनु भएको छ, एउटा दुईटा मन्त्रीको गाडी फुट्यो होला, हिजो मन्त्रीको गाडी फुट्या थिएन भने यो मलाई लाग्छ
त्यत्तिकै कुराले गर्दा नेपाली जनताको बीचमा आपसी द्वन्द्व नै हुने र त्यो पनि प्रतिनिधि सभा पुनर्स्थापना हुने कि नहुने भन्ने कुराले गर्दाखेरि हुन्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। यदि भोलि कानुन बमोजिम संविधान बमोजिम निर्वाचन हुन्छ, प्रतिनिधि सभा विघटनको कुरा सदर हुन्छ, जनताले हिजो पनि मतदान गरेका हुन्, राजनीतिक दलहरू आफ्नो आफ्नो दरमियानमा हुन्छन्। अस्ति डोनाल्ड ट्रम्पको घटना हेरेनौँ हामीले अमेरिकामा, उहाँले त संसद भवनभित्र छिरेर उहाँका मान्छेहरूले त गोली नै हाने नि त। अनि अब अमेरिकाको राजनीति त तरलता द्वन्द्व गृहयुद्ध हुन्छ भन्ने त भन्थे होला नि त, खोइ भएन त। त्यसैले एउटा द्वन्द्व एउटा कुनै इस्युमा तपाईँ र मेरो झगडा हुने बित्तिकै राष्ट्रियता नै समाप्त हुन्छ भन्ने कुरा लिनु भएन। प्रधानमन्त्रीले निर्वाचन आयोगमा गएर निर्वाचन आयोगका प्रमुखलाई थर्काए, धम्की दिए, त्यस कारणले गर्दा अब त्यसरी अगाडि बढिरहेछन् र हाम्रो पक्षमा चाहिँ फैसला हुनुपर्छ भनेर हिजो प्रचण्डले भनेका छन्, आग्रह गरेका छन्। अब त्यो कसरी लिने त्यो घटना? होइन, त्यसैले मैले अघि भनिहालेँ, प्रचण्डजी लगायतका मान्छेहरू, केपी ओलीजी लगायतका मान्छेहरू तपाईँहरू सबै भएर यो संविधान बनायौँ भन्नुभयो। कस्तो बनाउनु भएछ? त्यही कुरा तपाईँले अस्ति माधव नेपालजी र पुष्पकमल दाहालजी त निर्वाचन आयोग गएर निर्वाचनको काम कारबाही अगाडि नबढाउ त भन्नुभयो। अनि तपाईँ गएर भनेको कुरा चाहिँ होइन हामीले निर्वाचन आयोगलाई अनुरोध गऱ्यौँ भन्ने, अनि म चाहिँ गएर निर्वाचन आयोगलाई भन्यो भने होइन उसले चाहिँ थर्कायो भन्ने, तपाईँले थर्कायो होइन भने। यसै कारणले गर्दाखेरि तपाईँका भाषाले तपाईँको व्यवहारलाई लक्षित गर्छ। अब प्रधानमन्त्री निर्वाचन आयोग गयो, आफूले निर्वाचन घोषणा गरेका छ भने निर्वाचनको काम कार्यवाही अगाडि बढोस् भनेर भन्ने कुरा प्रधानमन्त्रीको तर्फबाट विचार स्वाभाविक कुरा हो। के भयो र प्रधानमन्त्रीले निर्वाचन चाहिँ नगर्नु, यो नाटक मात्रै गर्नु भनेर भन्ने कुरा त छैन। अस्ति तपाईँ निर्वाचन नगर भनेर जानुभयो नि, तपाईँले चाहिँ थर्काएको होइन निर्वाचन आयोगलाई। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो भनाइमा कुनै दम र यसलाई व्याख्या र विश्लेषण गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन। प्रचण्डले आग्रह गरेका छन् कि नेपाली काङ्ग्रेस र जसपा सम्पूर्ण पार्टीहरू चाहिँ मिलेर अब प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा हामी सडक आन्दोलन गर्नुपर्छ भनेर आग्रह गरिरहेका छन्। यसले त निकै ठुलो आन्दोलन हुने देख्यौँ। इम्पोसिबल। नेपाली काङ्ग्रेस र मधेसवादी राजपा सजपाहरूलाई आन्दोलन क्रान्ति कहिले गर्नुपर्छ भन्ने थाहा छैन, प्रचण्डले भन्नुपर्छ भने। तपाईँलाई म एउटा कुरा भनौँ, अहिले यो प्रतिगमनै हो भनेर उनीहरूको भाषामा है, यो प्रतिगमनै हो, यो चाहिँ एकदम निरङ्कुशता नै हो, केपी ओली राज संस्थातिर गएको हो भनेर भन्ने हो भने त्यत्रो गणतन्त्रको स्थापना गर्न त माओवादीलाई मूलधारमा ल्याउने काम त गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो नि त। अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा नेपाली काङ्ग्रेस रिट हाल्न किन गएन? मधेसवादी दल किन गएन? र नेपाली काङ्ग्रेसलाई आन्दोलन गर्न, क्रान्ति गर्न अथवा मेरो पार्टीलाई आन्दोलन र क्रान्ति गर्न तपाईँको पार्टीले सिकाउनु पर्ने। तिमीहरू आएनौ भने त यस्तो हुन्छ कुनै, उनीहरूले चाहेनन् रे, तपाईँले बोलाउनु भयो, के अर्थ छ? होइन, प्रतिगमनै हो भने नेपाली काङ्ग्रेस आइहाल्थ्यो नि। प्रतिगमन होइन रहेछ, किनभने संसदीय प्रजातन्त्रमा संसद विघटन हुनु, आवधिक निर्वाचन हुनु नियमित प्रक्रिया हो। 2 वर्ष छिटो हुने ढिलो हुने कुरा 2 वर्ष अगाडि भयो, त्यति मात्रै नै हो, अर्थ के भएको छ र? यसै कारणले गर्दाखेरि प्रचण्डले आह्वान गर्दैमा जाने पहाड खसिहाल्ने, नजानेमा पहाड नखस्ने प्रश्न होइन यो। नभएदेखि अहिले नेपाली काङ्ग्रेससँग समर्थित अथवा नेपाली काङ्ग्रेस राजनीतिक दल, नेपाली काङ्ग्रेसको राजनीतिक आदर्शसँग विश्वास राख्ने सयौं वकिलहरूले त प्रचण्डकै पक्षमा बहस गरेका छन् त, विघटनकै पक्षमा बहस गरेका छन् त। तपाईँहरू हामीलाई भन्नुहुन्छ तपाईँहरू राजावादी केपी ओली शर्माको पक्षमा बहस गर्नुभयो भनेर, अनि तिनीहरू प्रजातन्त्रवादी हो भन्ने, संसदवादी हो भन्नेहरू चाहिँ प्रचण्डको सर्वहारा 17,000 मान्छे मार्ने उसको पक्षमा बहस गर्दा उनीहरूलाई चाहिँ किन भन्नुहुन्न? ए तपाईँहरू यो नेपाली हरिहर दाहाल लगायतका मान्छेहरू भन्नुहोस्, नेपाली काङ्ग्रेसका मान्छेहरू, तिमीहरू चाहिँ देव गुरुङको वकिल भएर गएछौ भने तिमीहरू पनि कम्युनिस्ट भयो भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न उहाँहरूलाई?
यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभा जो संसदीय व्यवस्थामा हरेक 5 वर्षमा 3 वर्षमा 4 वर्षमा आवश्यकताको सिद्धान्त अनुसार जसरी संसदको गठन र विघटन भइरहन्छ यो नियमित प्रक्रिया हो। यो संविधान आएपछि पहिलो घटना भएको कारणले यति हल्ला भएको मात्रै हो। संसदीय प्रजातन्त्रमा यो भइरहन्छ र यसले मलाई लाग्छ मुलुकमा नेपाली जनतालाई तपाईहरूले अनुमान गरे जस्तो कुनै गृहयुद्ध र द्वन्द्वमा पुर्याउने होइन। तर धेरैले अपेक्षा धेरैले अनुमान त त्यस्तो गरिरहेछन् फेरि त होइन। अपेक्षा अनुमान गर्ने कुरा अनुमान त गर्न पाइयो, तर प्रतिनिधि सभा विघटन हुँदैमा देशमा आन्दोलन र क्रान्ति हुन्छ भन्ने हो भने प्रतिनिधि सभाको संसदीय व्यवस्थै नल्याउनु नि भइहाल्यो नि। यदि संसद पुनर्स्थापना भयो भने चाहिँ के हुन्छ? संसद पुनर्स्थापना भयो भने अनि फेरि हर्स ट्रेडिङ हुन्छ, किनभने केपी शर्मा ओलीको दल बेग्लै बन्ला अनि प्रचण्डहरूको मात्रै 138 पुग्दैन अनि त्यहाँबाट मधेसवादीलाई ल्याऊ, काङ्ग्रेसलाई ल्याऊ, उसलाई ल्याऊ, त्यसलाई ल्याऊ अनि बाँड खाऊ लुट खसोट कति हुन्छ अनि संसदमा अविश्वासको प्रस्ताव ल्याउनु पर्यो प्रधानमन्त्री विरुद्ध अनि त्यहाँ कति खरिद बिक्री गर्नु पर्यो अनि यो सब अर्बौं फेरि अर्को त्यो पजेरो संस्कृति जुन शेरबहादुर देउवाले पजेरो संस्कृति ल्याएको थियो अर्को अकल्पनीय दुखाउँछ। त्यसले देशलाई झन् धेरै ऋणमा डुबाउने, देशलाई ऋणमा डुबाउने मात्रै होइन कि यति धेरै अराजकता अव्यवस्था अशान्ति हुन्छ त्यसको मलाई लाग्छ कल्पना पनि गर्न सकिँदैन। किनभनेदेखि तपाईको पार्टीलाई चित्त बुझाऊ, उसको पार्टीलाई अनि उसको दललाई त्यसको दललाई त्यसका समानुपातिकलाई हो र हिजो तँलाई यति पैसा दिएको छ उसलाई यति पैसा दिएको छ खरिद बिक्री बाप रे बाप त्यो कल्पना पनि गर्न सक्दैन म त। देशभरि अहिले बलात्कारका घटनाहरू बढेको बढै छ र धेरै युवा नेताहरू युवा नेत्रीहरू सांसद बनिसकेका व्यक्तिहरूले पनि अराजक किसिमबाट आफ्नो अभिव्यक्ति दिँदै आइरहेका छन्। के हुँदैछ मुलुक? बलात्कारका घटना घटिराखेका छन् किनभनेदेखि यो राज्य प्रणाली यो व्यवस्थाले नेपाली जनताको शान्ति सुव्यवस्था सुरक्षा अमन चयन प्रदान गर्न सकेको रहेन रहेछ भन्ने कुरा देखिनु पर्यो एक। र अर्को कुरा के हो भने मैले धेरैचोटि भनेको छु राजनीतिको अपराधीकरण अपराधीको राजनीतिकरण। तपाईले 17,000 मान्छे मारेर तपाईँ संसदमा आउनुभयो र क्यान्टोनमेन्टमा बसेका कैयौं त्यो लडाकु नर नारीहरू कति बलात्कृत भए कि स्वीकृत भए थाहा छैन, तर अहिले गर्दा गर्दै तपाईँ आज त हेर्दै हुनुहुन्न नेपाली नारीले विदेश जानु पर्यो भने स्थानीय निकायको गाउँ विकास समितिको स्वीकृति चाहिन्छ। कहाँ पुग्यो राज्य? अनि जुन देशको राष्ट्रपति महिला छ अनि त्यो देशमा महिलाहरू असुरक्षित अथवा महिलाहरू सुरक्षित यो सम्पूर्ण राज्य प्रणाली हिजो यही नेपाल प्रहरी थियो, यिनै नेपाली जनता थिए, तर शासन व्यवस्थामा अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण हत्याराहरू संसदमा निर्वाचित हुने, नेपाली जनताले प्रत्यक्ष चुनावबाट हराएका वामदेवहरू राष्ट्रिय सभामा पुग्ने, नारायण काजी श्रेष्ठजीहरू पुग्ने अनि भ्रष्टाचारीहरू पुग्ने भनेदेखि अब यो अवस्थामा हालाकि अब महाराजीवाला प्रश्न पनि उठ्यो भने यो अवस्थामा यो राज्य व्यवस्थाले बलात्कारीलाई कारबाही पनि गर्न सक्दो रहेनछ किनभने सबै अपराधीहरूलाई तपाईले चाहिँ निर्वाचनमा मनी माइन्ड र मनी मसल प्रयोग गरेर लिएर आउनु भएको हुनुहुन्छ। यस्तै गतिविधि हुन्छ। हस् यहाँको समग्र विचारको लागि धेरै धेरै धन्यवाद। हस् मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। PNPखबर.com लाई हार्दिक धन्यवाद नमन प्रणाम।